नमस्ते, सन्चै हुनुहुन्छ हजुरहरू। आज चाहिँ म हजुरहरूको लागि एकदमै टेस्टी र चटपटे स्पाइसी रेसिपी लिएर आएको छु। आज मैले भान्टाको भर्ता बनाउन गइरहेको छु। हजुर बैंगन भर्ता भन्छन्, त्यही बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ हजुरहरूलाई भान्टा चाहिन्छ। भान्टा चाहिँ सकेसम्म पर्पल कलरको नै लिनु होला। मैले चाहिँ मेरो बारीमा जस्तो एभाइलेबल थियो मैले त्यो अनुसार भान्टाहरू लिएँ। त्यसपछि अब हामीले भान्टालाई धोएर त्यसलाई एउटा सफा कपडाले पुस्नुपर्छ। सुकिसकेपछि हामीले त्यसमा तेल लगाउनु पर्छ। तेल हजुरहरूले घरमा रेगुलर जुन युज गर्नुहुन्छ त्यो तेल चाहिँ राम्रोसँग पुरै भान्टाहरूमा लगाउनु होला। त्यसपछि ग्यासमा हामीले भान्टालाई पकाउनु पर्ने हुन्छ। यस्तै गरेर सानो ग्यास गराएर हजुरहरूले एउटा दुईटा भान्टा कत्रो ठुलो सानो छ त्यो अनुसारले हजुरले लो फ्लेममा यसलाई पकाउनु होला र बीचबीचमा फ्लेम हाई पनि गर्न सक्नुहुन्छ। र यसलाई यसरी तेल लगाएर पकायो भने चाहिँ एकदम राम्रोसँग पाक्छ र अलि छिटो पनि पाक्छ हैन है हजुरहरूले। मैले अब यसको फ्लेम ठुलो गरिसकेको छु, मिडियम गरिसकेको छु। यस्तै गरेर हामीले यसलाई फर्काई रातो हुने बेलासम्म ब्ल्याक हुने बेलासम्म जुन यसको बाहिरको स्किन हुन्छ त्यो निस्किने बेलासम्म हामीले यसलाई पकाउनु पर्छ। राम्रोसँग पाकेन भने चाहिँ अलि टर्रो बनाउँछ, त्यही भएर हामीले राम्रोसँग पकाउनु पर्छ। ल हेर्नुहोस् है, लगभग मेरो भान्टा रेडी भइसकेको छ। अब चाहिँ मैले बचेको भान्टालाई पनि यस्तै गरेर पकाउन गइरहेको छु। हजुरहरूले आगो बाल्नुहुन्छ भने दाउराहरू बाल्नुहुन्छ भने हजुरहरूले त्यसमा पनि गर्न सक्नुहुन्छ। भान्टा राम्रोसँग पाकिसक्यो, सेलाइसक्यो र अब मैले यसलाई यस्तै गरेर यसको बोक्राहरू बाहिरको निकाल्न गइरहेको छु। यदि हजुरलाई यसको डढेको टेस्ट मनपर्छ भने हजुरले यसको हल्का हल्का राख्न सक्नुहुन्छ। नत्र चाहिँ यस्तै गरेर हजुरहरूले सबै भान्टाको स्किन निकाल्नु पर्ने हुन्छ। कसैलाई चाहिँ यसको स्किनको टेस्ट मिठो लाग्दैन, त्यही भएर म सजेस्ट गर्छु कि हजुरले फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ भने यसको सबै स्किनहरू निकाल्नु होला। मैले पनि अब सबै भान्टाको स्किन निकालिसकेको छु र अब यसलाई मैले काट्न गइरहेको छु। एउटालाई चाहिँ मैले काटिसकेँ, अब अर्को चाहिँ म काट्न गइरहेको छु। यसको लागि चाहिँ हजुरले चक्कु लिनु होला र चक्कुले बिस्तारै कट गर्दै जानु होला। यसरी चाहिँ अब सकेसम्म त यो बिग्रेको हुँदैन, किनकि अहिले सिजन चलिरहेको छ, भान्टाहरू बिग्रेको हुँदैन। यदि हजुरहरूलाई त्यस्तो केही लाग्छ भने हजुरले कट गरेर चेक गरेर हल्का हल्का त्यसलाई पनि तेल लगाएर पकाउन सक्नुहुन्छ। यस्तै गरेर मैले सबै भान्टालाई काटिसकेको छु। हजुरले यसलाई चाहिँ हातले पनि मेस गर्न सक्नुहुन्छ मजाले। त्यसपछि अब यो पकाउनको लागि मैले 3टा प्याज, टमाटर, हरियो खुर्सानी र लसुन लिएको छु। अब यसलाई हजुरहरूले आफ्नो हिसाबले मसिनो गरेर चप गर्न सक्नुहुनेछ। यति इनफ हुन्छ, यति त उसको लागि भान्टाको लागि सबै मैले चप गरिसकेको छु र मैले यसमा अलिकति अदुवालाई पनि एड गरेँ। अदुवाले यसको टेस्ट एकदमै मिठो बन्छ। त्यसपछि कढाई तातिसकेपछि यसमा मैले तेल हालेँ। तेल पनि राम्रोसँग तातिसकेपछि मैले थोरै जिरा हालेँ। जिरा लाइट ब्राउन भएपछि यसमा मैले प्याजलाई एड गरेँ। प्याज पनि लाइट ब्राउन भइसक्यो। त्यसपछि बचेको हाम्रो लसुन, टमाटर र अदुवा, हरियो खुर्सानीलाई मैले यसमा हालेँ। अब लो फ्लेममा यसलाई हामीले मजाले पकाउनु पर्ने हुन्छ। यसलाई गर्ने बेलासम्म एकछिन पकाएँ। त्यसपछि यसमा मैले नुन एड गरेँ। नुन सँगसँगै मैले यसमा बेसार पनि एड गरेँ। हजुरले नुन आफ्नो हिसाबले एड गर्नु होला, कतिको नुनिलो खानुहुन्छ त्यही अनुसारले। त्यसपछि यसलाई चलाएँ र यसलाई मैले एकछिनसम्म पाक्न दिएँ। यो अलिकति राम्रोसँग पाकिसकेपछि यसमा अब हामीले मसला एड गर्नुपर्ने हुन्छ। मसला चाहिँ हामीले रेगुलर जुन तरकारीमा मसला खान्छौँ त्यही एड गर्नु होला। मैले चाहिँ जिरा धनियाँको पेस्ट एड गरेँ। जिरा धनियाँको पेस्ट एड गरेपछि 2 मिनट जति ढाकेर पकाएँ। त्यो राम्रोसँग पाकिसकेपछि जुन हामीले भान्टालाई राखेका थियौँ त्यो भान्टालाई पनि यसमा एड गरेँ। भान्टा एड गरिसकेपछि चाहिँ यसलाई एउटा राम्रोसँग चम्चाले या पन्यु हजुर जसले पनि चलाउनुहुन्छ त्यसले यसलाई थिची चलाउनु होला, किनकि नत्र फेरि यसको मसलाहरू राम्रोसँग यसमा लाग्दैन। मसलाहरू यसमा राम्रोसँग लागिसकेपछि यसलाई कमसेकम 5-6 मिनटसम्म पकाउनु होला। यो पाकिसकेपछि यसको कलर चाहिँ चेन्ज हुन्छ। हाम्रो चाहिँ भान्टा रेडी भइसकेको छ। मैले चाहिँ यसलाई भातसँग सर्भ गरेँ। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू।